नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यसरी खेत जोत्दैछौँ। खेत जोत्दै गर्ने क्रममा चाहिँ यो पानी नपरेर एकदमै गाह्रो छ। यो लवाटे यो घर लिप्ने माटोहरू छ नि त प्राय, अनि त्यही भएर मैले जोतेको थिएँ। अनि कुनामा चाहिँ अलिकति यो हल्लै यहाँ चाहिँ अड्न नसकिने अवस्थाहरू छ नि त, अनि त्यही भएर अहिले चाहिँ मा तल तल मैले जोत्दै साङ्ले साङ्ले छिले साङ्ले कता लाग्यो हा बुचा छिले चिनाकालाई पाना चिनको बसे रोशनी तिमी त्यो पानी त्यहाँ राख त्यहाँ राख, अनि त्यसपछि यहाँ यो उसको उहरू फुर म कोना कोना छेउ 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 कोना म खन्छु, बिचमा मात्र त्यो फोर है साङ्ले छिले साङ्ले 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 उभ है उभ। यो हल्लै गफ नसकिराखेको छ नि, पानी नपरेको थुप्रै समय भयो। हिजो चाहिँ अब पानी पर्छ भन्ने थियो तर पानी परेन हिजो पनि। उभ साङ्ले छिले साङ्ले छिले उभ है साङ्ले छिले साङ्ले कता जिम हाँ फोहोर बुच्छ नि भोसेहरू यत्रो यत्रो उठेछ, अब फोर्न सकिँदैन, हल्लै चलेर फालिदिन्छ यत्रो यत्रो भोसेहरू नि त। कता ओ के होस् न साङ्ले छिले खाए जुहाए नि जुहाए नि साङ्ले छिले भै कोना भै कोना भै कोना भै। मैले चाहिँ उतापट्टिको जोतिसकेको थिएँ, अहिले एकछिन बाबुलाई चाहिँ सिक्नु पनि पर्छ हरेक कुराहरू चाहिँ सिकिराख्यो भने चाहिँ काम लाग्छ भने तल हल्लो जोत्ने के अरे डप्न सक्ने अवस्था छैन क्या, अनि त्यही भएर चाहिँ अलिअलि यतातिर चाहिँ भै। हामी चाहिँ आ चार पाँचजना मात्र आएका छौँ, नानीहरू तिनजना अनि म गरेर चार पाँचजना आएका छौँ। हेन घुमा हेन घुमा हर साङ्ले छिले। यता चाहिँ हाम्रो मार घरहरू चाहिँ माथि छ, रोशनी रुपियाँहरू याद छन्। यतापट्टि चाहिँ हामीले सकाइसकेका छौँ। साङ्ले छिले चिन तिमीहरू यतापट्टि त्यो फोर म छेउ कोनाहरू म खन्छु है है साङ्ले छिले साङ्ले लगे ग भइरहने साङ्ले छिले यतातिर डाइले जोतेको त्यो ठाउँतिर गएर साङ्ले छिले फन लाग्यो ज्यान लाग्यो ला गहिन अब बसेले उभ है उभ साङ्ले छिले बजी कुल साङ्ले नपन जर बुच्छ हाँ साङ्ले छिले है त्यो फोहोर मात्र म छेउ कोना म खान्छु अहिले के यो सबै त्यो फोर्साहरू त्यो ठुल्ठुल छ नि त्यो सबै फोहोर अनि उता उता जाऊ है गोरु आउने बेला साङ्ले छिले है साङ्ले छिले साङ्ले है उता जाऊ है गोरुहरू आए साङ्ले छिले कुल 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 कुल
Sala slip. Ajoi. Uba, kona kona kona. Kona kona ka jinwa. Rusia. Kata ka hon ha. Jinwa rote. Ajoi kul kul. Kona. Kona hoi. Uba hoi. Sala slip. Sila sala ajoi kul. Kul hoi. Uba sangal silif. Uba sangal silif. Kona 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 kona. Uba hei. Sangal. Uba hei. Ajoi, ajoi, ajoi. Sal chile, sal. Ajoi. Gehin, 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 na lagen. Akhir, na lagen ubo si gigot. Gop. Ajoi. Correct, it's a what's out again to see a nation.